आँखा खोलेको हेर्नु न आमा आँखा मुता त कस्तो हेरे गर्नु न आमा सेम भाइ देख्दैछु नि अलिअलि तपाईँ जस्तो पनि देख्दैछ आँखाहरू आमा तपाईँ जस्तो पनि देख्दैछ आँखाहरू खैन भाइ सानो भाइलाई नुहाइदिँदैछ कबीरको जम्ले भाइलाई आमा पानी तातो हुन्न कबीरको जम्ले कबीरको जेरोस्कोपी कस्तो हेरे गर्नु कबीरले खैन बाबु गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल स्वागत छ तपाईँलाई मेरो न्यु ब्लग्समा सो गाइस अहिले बिहानको 10:30 भइरहेको छ र मैले अस्तिको ब्लग्समा हालेको थिएँ तपाईँहरूलाई कि हाम्रो घरमा नयाँ पाहुना यानि कि हाम्रो न्यू फ्यामिली मेम्बर आउनु आँटेको छ भनेर गाइस त्यो दिन फाइनली आज आइपुगेको छ र मैले चाहिँ बुहारीलाई अहिले भर्खरै अब मेडिकलमा एडमिट गराइराखेर चाहिँ अनि घरमा आएको छु र मेडिकल चाहिँ हाम्रो घरदेखि अलिकति छेउमै छ होइन हाम्रो घर छेउकै मेडिकलमा चाहिँ अनि मैले एडमिट गरिराखेर आएको छु होइन अनि त्यहाँ चाहिँ मेरो भाइ अनि बुहारीको दिदी पनि छ अनि म चाहिँ घरमा आएको छु एकछिन के अरे बुहारीलाई तातो सुपहरू अनि तातो पानीहरू लिएर जाऊँ भनेर चाहिँ घरमा आएको छु होइन गाइस अनि अघि चाहिँ बुहारीलाई मेडिकल लाँदै गरेको कुदाकुदी भएर चाहिँ अनि मैले ब्लग बनाउनु याद पनि आएन होइन हतार हतार कुदाकुदी भएर अनि गाइस त्यही अब के कस्तो हुन्छ तपाईँहरूलाई अब म त्यतिखेरै भेट्ने छु र टेन्सन पनि भइरहेको छ होइन यहाँमा अस्ति पानी यति धेरै परेर चाहिँ ठाउँ ठाउँमा ब्लगहरू पनि भइरहेको छ लेन्थ लाइटहरू भइरहेको छ के कस्तो हुन्छ सो गाइस तपाईँहरूलाई म एकैचोटि भरे भेट्ने छु के कस्तो हुन्छ सो गाइस तपाईँहरू मेरो भिडियो कन्टिन्यू हेर्दै गर्नु होला स्किप नगरी है त एकैचोटि भरे भेट्ने छु तपाईँहरूलाई हाम्रो घरमा नयाँ नयाँ पाहुना हाम्रो सुत्केरी बुहारी कङ्ग्रेचुलेसन आपको बेटा हुआ है यहाँ हाम्रो मेरो भदै केटा ओनो नो नो मैदा जस्तो रहेछ गाइस यहाँ हेर्न सक्नुहुन्छ अहिले भाकनमेको हाम्रो भदै केटा हेर्न सक्नुहुन्छ नाकमा पनि पुरा ओखर बोकेर आएछ अझै आउनुभयो सो गाइस अहिले चाहिँ हामी यहाँ माई ब्रिजको बाटोमा चढ्दैछु आमा घर जाँदैछु होइन र गाइस एकदम राम्रोसँग भयो यहीँमा हाम्रो घर छेउकै मेडिकलमा भयो थ्याङ्क त्यहीँ भयो तलतिर लानु परेन होइन र बुहारीको छोरा भयो यानि कि मेरो भदै केटा र यहाँ कबीरले पनि एकदमै तङ गरिरहेको छ अजीलाई बोक्नु भनेर अनि हामी चाहिँ आमा घरमा जाँदैछु अब सानो बाबुलाई नुहाइ धुवाइ गरिदिनुहुन्छ आमाले अनि यहाँ हरियो परियो मकै पनि हेर्नुहोस् गाइस अनि फर्सीको ज्याङहरू पनि एकदम मजाले भइरहेको रहेछ चिलमिली बहिनी सबैजना आउनु भएको छ खैन भाइ सानो भाइलाई नुहाइदिँदैछ कबीरको जम्ले भाइलाई आमा पानी तातो हुन्न कबीरको जम्ले कबीरको जेरोस्कोपी कस्तो हेरे गर्नु कबीरले खैन बाबु अघिसम्म कबीर भित्र थियो अहिले बाहिर भयो कबीर सानो कबीर कबीर कता गयो कबीर ऊ त कबीर हो त्यहाँ काइरा रुक्कै भयो हाम्रो आमाले चाहिँ नुहाइदिनु हुँदैछ सानो बाबुलाई रुइरह हुर्कै भयो नि बिचरालाई जाडो भयो होला नि त अब हेर न नाइटो हेर नाइटो कबीर कबीर कस्तो हेर हेर न कबीरको भाइ काइरप राखिदिनुपर्छ नाम काइरप वेलकम टु आवर फ्यामिली नयाँ पाहुना हामीहरूको अघि भर्खर जन्मेको 12-25 नेक्स्ट मेरो भदै केटा अस्ति भदै नै आयो अब भदै केटा यहाँ नानीलाई ब्लेसिङ दिनु आउनु भएको छ आशीर्वाद दिनु हाम्रो यहाँ चिलमिली बहिनीले अडोसी पडोसी यहाँ आन्टीले म अहिले नानीको टाउकोतिर लगाउँछु कबीरको भाइ सेम आएको छ नि कसको भाइ हो अनि मिमीको होइन हो भाइ रुयो नि हुर्कै भयो नि हो काफिसक्यो आमा हिँड्नु न चुलाको छेउमा वेलकम टु आवर फ्यामिली बेटा भदै केटा ल गाइस अहिले हाम्रो आमाले अब सेकिदिनुहुन्छ हो नानीलाई मजाले यहाँ मिठा तेल यहाँ पुरा मिठा तेल मिठा तेल अनि के अरे के लसुन नि आमा लसुन अनि मेथी हाल्नु भएको छ अब यो पुरा डढाएर चाहिँ अनि आइज अनि यहाँ नानीलाई मजाले सेकिदिनुहुन्छ हो त्यसपछि नानीलाई पनि आराम सन्चो भएर सुत्छ कति सन्चो लाग्दैछ कबीर सम्झ कबीर नि आमा ना ना आँखा खोलेको हेर्नु न आमा आँखा मुता त कस्तो हेरे गर्नु न आमा सेम भाइ देख्दैछु नि अलिअलि तपाईँ जस्तो पनि देख्दैछ आँखाहरू आमा तपाईँ जस्तो पनि देख्दैछ आँखाहरू
आमा बाहुनलाई देखाउनु भएको थियो अरे नि त उता आसाममा गणेश नाम निस्कियो अरे हाम्रो पर्सनको चाहिँ दिनेश अब उसको नौरानमा के निस्किन्छ कोनि उसलाई जाडो भएछ गोपुलाई नुहाएर मजाले टाको मालिस गर्दै जिउ तेल लगाएर मजाले मालिस गर्दै सुते दुई घन्टा भयो सुतेको अजीको काम नाता नातिनी नहुँदै राख्दै गर्नु अब बाख्रा छिलछल पारेर आन्द्रा भुँडी खाइसक्यो होला है नि चेमा हाम्रो आमाको आमाको आन्द्रा भुँडी अरे बाख्राको आन्द्रा भुँडी निकालेर खाइसक्यो होला है त्यहाँ हेर न देख्ला जतिकै हेर्छौ पहिले यहाँ हेर्नु सक्नुहुन्छ अघि भर्खर जन्मेको अहिले कति बाह्र एक दुई अहिले चार अहिले कति चार घन्टा भयो नि चार कि पाँच चार पाँच घन्टा भएको भर्खरै जन्मेर हात चुस्दैछ हेर्नु सक्नुहुन्छ आज भोलिको नानीहरू जन्मिने बित्तिकै सबै जानेको हुन्छ हो आफै कता कस्तो मजाले हात चुसेको हेर्नु न आमा भाइ केटा आएको खुसीमा खिर बनाएको थियो हो ला ठुलो बुबुले यहाँ कन्जुस जस्तो खिर बनाएर लिएर आएको छ हामी यहाँ एक एक चम्ची टेस्ट गर्दैछ रसदाना लिनु लालचीले मिठामा झन् यो कति मेहनत छ बनाउनु रसदाना त किन्नु सजिलो होइन यो त सजिलो यो त झन् कस्तो प्रब्लम छ नि त बनाउनु कस्तो बनाइछ एक चम्ची खानु दिएको मिठो लागेर बाटिदिए अरे त भएको मिठो बनाइछ अनि रसदाना मिठो लाग्यो यो मिठो लाग्यो अनि किन भुतभुताको किन भुतभुताको अनि कति मेहनत छ खिर बनाउनु होइन भन् त अनि भदै आएको खुसीमा लु आन्टी म मान्छे कस्तो छु भन् त मिल्क मिट हालेको बहिनी झगडा पर मर्नै आँट्यो दुईजना तिनीहरू झगडा गरेर मर्नै आँट्यो नातिलाई मालिस गर्नु छोडेर खिर खानु कुद्ला नि आँखा देख्दैछ आँखा हेलो गाइस मेरो निनीको च्यानलमा सब्सक्राइब गरिदिनुहोस् ल भन्दै भन्दै त यसो भन्नु अरे नयाँ मान्छेले फर्स्ट टाइम नयाँ लुगा लगायो खोइ देखाउँ त केटी मान्छे पिङ्क कलर कसले ल्याइदिएको त्यसको भाउले मुख हेर्नु न मुख के गरेको यसले आए मुख के गरेको काले बुढो काले बुढोले मुख के गरेको आ प्रधान बुढो चौडी बुढो यो चौडी बुढो पुरा डल्ले लामा पो भएछ त हाम्रो भाइ त डल्ले लामा धनबहादुरले धन कमाउनु थाल्यो अहिले त धनबहादुरले पुरा धन गरम भयो हामीलाई ए
चौडीबुडो का आज नोरन हुँदैछ चौडीबुडोको आज के हेर यसको नाम धनबहादुर राख्यो नाम धनबहादुर हामीले बोलाउने नाम चाहिँ साहिल है अ धनबहादुर धन कमाउनु छ कति सुतेको भगवान तिन महिनाको बुढो भइसक्यो मयङ बुढो आ मयङ प्रधान आमा कस्तो तातो आएको के नाम पायो धनबहादुर चाहिँ हाम्रो अजाको नाम पनि थियो अरे हो हाम्रो आमाको पापाको नाम नि अनि अहिले तपाईँको नातिले पायो है धनबहादुर त धन कमाउनु नगरेर सुतेको सुतै छ यहाँ मस्त निन्द्रामा छ धन कमाएको कमाइ छ है धनबहादुरले हो धनबहादुरले बसी बसी पैसा कमाउँदैछ है अनि गाइस हेर्नु सक्नुहुन्छ हाम्रो भाइ आसामबाट आउनु भएको मासु बनाउँदै हुनुहुन्छ भाइले चाहिँ टेस्टी सब्जी बनाउँदैछ है भाँडामा हाम्रो यहाँ भाइ चाहिँ हाम्रो छेमाको छोरा हाम्रो चामाको छोरा हो आसामबाट आएको बिचरा हाम्रो भाइ पाहुना खान आएको पुरा कुकमिन बनाइदियो है भाइ टेस्टी बनाउँछ अरे नि त तिमीले टेस्टी सब्जी बनाउँदैछ है भाइले टेस्टी चुलामा बनाएको झन् कस्तो मिठो हुन्छ पनिर त डर पाएछ नि भाइले चलाउने डाडु त हाम्रो काम यो साथ काट्ने बहिनीहरू चाहिँ आसामबाट आएर होइन सलाद पनि दामी देख्दैछ सेन्ट आउँछ अनि यता एउटा कुकमेन पनिर बनाउँदैछ बाजेको लागि हो टेस्टी बनाउँदैछ आज त बाजे अनि म सेन्ट हो खानु नै आज नै मन खाँदैन आज हामीले सकाएस नौरान पनि सक्यो पूजा गरिसक्नु भयो बाहुनले अनि त्यसपछि हामीलाई टिका लगाइदिनु हुँदैछ हो अनि त्यसपछि धाको पनि बाँधिदिनु हुँदैछ तर बाहुनले मलाई राइट ह्यान्ड माग्नुभयो तर फेरि लेफ्ट ह्यान्डमा बाँधिदिएर लेफ्ट ह्यान्ड दिनु भन्नुभयो सो मेरो लेफ्ट ह्यान्डमा बाँध्नुहुँदैछ धागो चाहिँ हो अनि गाइस आजको मेरो भिडियो के कस्तो लाग्यो कमेन्टमा भन्नु होला र मन पऱ्यो नि नपऱ्यो नि लाइक कमेन्ट सेयर गरिदिनु होला अनि जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला र फेरि भेट्ने छु तपाईँहरूलाई नेक्स्ट ब्लगमा सो आजको भिडियो चाहिँ मेरो यति नै फेरि आउने छु अर्को न्यू ब्लग्स लिएर त्यतिको समय लाग्छ सबैजनालाई बाई बाई टेक केयर